नमस्ते अनि स्वागत छ कार्यक्रम झण्डू स्वस्थ जीवनमा। साथमा छु म रितेश पोखरेल। स्वस्थसँग सम्बन्धित सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झण्डू स्वस्थ जीवन झण्डू बामद्वारा प्रायोजित कार्यक्रम हो। देशका 9 प्रमुख शहरका 9 प्रमुख एफएम स्टेशनबाट एकै समयमा आइतबार बिहान 8 बजे प्रसारण हुने यो कार्यक्रम हामी तपाईँलाई स्वस्थसँग सम्बन्धित विभिन्न जानकारी लिएर उपस्थित हुने गर्छौँ। स्वास्थ्यसँग सम्बन्धित ती जानकारी जसले तपाईँलाई समयमै सचेत गराउनेछ, तपाईँलाई ती रोगहरू लाग्नबाट बचाउनेछ यदि तपाईँ कार्यक्रम सुन्नुभयो र ती कुराहरू तपाईँले याद गरेर तपाईँले यदि काउन्सिलिङ गर्नुहुन्छ, समयमै चिकित्सकमा जानुहुन्छ भने तपाईँले ती रोगहरूबाट समयमै बस्न सक्नुहुन्छ, तपाईँले शारीरिक मानसिक जो त्यो पीडाबाट बस्न सक्नुहुन्छ र जुन आर्थिक तपाईँलाई भार पर्छ त्योबाट पनि तपाईँ बस्न सक्नुहुन्छ। त्यसैले नियमित रूपमा यो कार्यक्रम सुन्ने बानी बसाउनु। यसै क्रममा आज हामी डिस्कस गर्दैछौँ, आजको टपिक लिएका छौँ हामीले रोल अफ आयुर्वेदा इन कोभिड ट्रिटमेन्ट, यानि कि कोभिड ट्रिटमेन्टमा कोभिडको यो पेन्डेमिकमा आयुर्वेदिकको कस्तो भूमिका रह्यो, त आयुर्वेदिकले कसरी ठिक पार्छ र यो के सही हो कि अहिले जुन हामीले सुन्छौँ कि आयुर्वेदिकले काम गर्छ गर्दैन, यी आदि विषयमा हामी आज छलफल गर्नेछौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ आयुर्वेदिक चिकित्सक जो नेपालकै एकदमै वरिष्ठ चिकित्सक मध्ये एक हुनुहुन्छ डाक्टर राम अधर यादव। उहाँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ नेसनल आयुर्वेदिक रिसर्च एन्ड ट्रेनिङ सेन्टर किर्तिपुर काठमाडौँमा, र जुन रिसर्च सेन्टर कोभिड आइसोलेसन एन्ड अस्पतालको रूपमा यसलाई कन्भर्ट गरिएको थियो र यसले चाहिँ एकदमै सफलता हासिल गर्न सफल भएको थियो। एकदमै छोटो समयमा चाहिँ बिरामीहरू निको भएर घर फर्किएका विभिन्न तथ्यहरू हामीले सुन्न र जान्न पाएका पनि छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रम झण्डू स्वस्थ जीवनमा। धन्यवाद रितेशजी। डाक्टर साहब सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई, धन्यवाद र शुभकामना दिन चाहन्छु। जुन पेन्डेमिक एकदम विषम परिस्थितिमा महामारीको बेलामा जुन आयुर्वेदिक आइसोलेसन यो रिसर्च सेन्टरले जुन आयुर्वेदिक अस्पताल परिणत गरेर जुन एउटा सेवा दिनुभयो, जुन बेलामा हाहाकार मचेको थियो त्यो बेलामा चाहिँ एकदम शान्त एकदम तरिकाले जसरी हजुरले चाहिँ एउटा सेवा दिनुभयो, मानिसलाई मृत्यु हुनबाट बचाउनु भयो होइन, यसको लागि चाहिँ हजुर एकदम धन्यवादको पात्रै हुनुहुन्छ र यसमा धेरै नै चर्चा हजुर यो संस्थाले बटुलेको पनि छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु सर। हजुर हजुर धन्यवाद। यो हाम्रो लागि एउटा च्यालेन्जेस र अपर्चुनिटी दुइटै थियो कि हाम्रो देशमा यो कोभिड महामारीले आक्रान्त भएको बेलामा आयुर्वेदले पनि केही गरोस् र जनतालाई कसरी आयुर्वेदको माध्यमबाट रोगलाई प्रोग्रेस हुन नदिने जस्ता साधनहरू अप्नाएर हामीले राम्रो गर्यो। हजुर सर, यो जस्तै मानिसले आयुर्वेदिक को एउटा आफ्नै भूमिका र आफ्नै एउटा रोल छ नेपालमा या कहीँ पनि वर्ल्ड वाइड जहिले पनि हामी चाहिँ सेकेन्डरी एउटा ट्रिटमेन्टमा पर्छौँ, तर जुन यो पेन्डेमिक भयो, जुन पहिलो लहर आयो, पहिलोचोटि जुन आयुर्वेदिकको महामारी आयो, त्यो बेलामा चाहिँ मानिसहरू यस्तो अवस्थामा पुगे कि सबको फर्स्ट प्रायोरिटी चाहिँ अरू कुनै प्राइभेट हस्पिटल होइन कि हामी किर्तिपुर रिसर्च सेन्टरको आइसोलेसनमा जान्छु भन्न मान्छे रुचाउन थाल्यो र त्यसरी त्यहाँ कुद्न जान थालेपछि हजुरले के त्यस्तो गर्नुभयो कि त्यहाँ मानिसहरू त्यति मतलब सेटिस्फाइड भए, निको भए, कसरी म्यानेजमेन्ट गर्नुभयो साहब त्यो सेन्टरलाई? यसो छ रितेशजी, अब नेपाल सरकारले हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई आइसोलेसन सेन्टर र कोभिड अस्पताल सञ्चालन गर्नुपर्छ भनेर आदेश दिएपछि हामीले तदनुरूप आफूलाई प्रिपेयर पनि गर्यो र रातारात हामीले 200+ बेडको अस्पताल सञ्चालनमा ल्यायो र यो यस्ता पेन्डेमिकहरू आयुर्वेदमा पहिला पनि देखा परेको हो, परापुर कालमा पनि धेरै पहिलादेखि यस्ता पेन्डेमिक आइरहेछ, आइराखेकै हो र यसलाई हामीले जनपदोध्वंस भन्छौँ। जनपदोध्वंस भनेको आयुर्वेदिक टर्मोलोजी हो र यो अहिलेको मोडर्न भाषामा पेन्डेमिक जसलाई भन्छौँ, त्यो जनपदोध्वंसमा मास रूपमा धेरै पब्लिकहरूको मृत्यु हुने त्यस्ता र यसको प्रमुख कारण सुरुदेखि नै अब जल दूषित भयो, वायु दूषित भयो, देश दूषित भयो, काल दूषित भयो भने र हुन्छ। यो अहिलेकै अवस्थामा यो पेन्डेमिक पुरै वायु दूषित भएर देखा पर्न थालेछ, संसारमा फैलिएछ र हाम्रो नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीलाई सकेसम्म कम क्षति गराउनको लागि हामी आफूलाई प्रिपेयर गर्यौँ र यहाँ हामी जति पनि रोगीहरू आयो उहाँहरूको लक्षणको आधारमा उपचारको साथ साथमा
को रोग प्रतिरोधक क्षमता बढ़ाने औषधि बड़ी हमी प्रयोग करने हो रे हो पेन्डेमिक कोविड-19 में मैक्सिमम पेसेंटर में जो लक्षण देखा पर्यो तो श्वास प्रश्वास सित संबंधित लक्षण देखा पर्यो श्वास प्रश्वास सित संबंधित रोग लक्षण देखा पर्दाखेरि तद अनुरूप हामीले कुन कुन जड़ीबुटी प्रयोग गर्नुपर्छ जसले रोग प्रतिरोधक क्षमता पनि वृद्धि होस् र साथसाथमा जुन रोगीमा कोविड-19 मा लक्षण जुन देखा पर्छ त्यसलाई पनि लड्न सक्ने जड़ीबुटीहरू मिलाएर हामीले एउटा ट्याब्लेट प्रिपेयर गर्यो त्यो नौलो छैन ठूलो रिसर्च पनि हैन हामीले त्यसमा एउटा क्लिनिकल ट्रायल पनि गर्यो र त्यसले गर्दा के देखा पर्यो भने मान्छेलाई फास्ट रिकभरी भयो पेसेंटहरूलाई धेरै एकदम कम पर्सेंट मान्छेलाई मोडरेट लक्षण सिभियर लक्षण देखा पर्यो एकदम कममा झनै यहाँ बसेको मान्छेलाई त नगण्य मात्रामा अलि कम्प्लिकेसन्समा गयो र उहाँहरूले छिटै रिकभरी हुनुभयो भने यहाँहरूले पनि धेरै सुन्नुभयो होला हामीले गरेको उपचारबाट 7-10 दिन भित्रै धेरै पेसेंटहरूले फर्स्ट वेभमा निको भयो र जसले गर्दा मान्छेलाई त्यति क्षति भएन हाम्रो समाजमा क्षति भएन र सबैजनाले त्यो आइसोलेसन सेन्टरमा आउन रुचायो र यहाँको लाइफ स्टाइल्सको म्यानेजमेन्टदेखि लिएर स्ट्रेस म्यानेजमेन्टदेखि लिएर आयुर्वेदिक म्यानेजमेन्टदेखि लिएर इमर्जेन्सी म्यानेजमेन्टसम्मको हामीले व्यवस्था गरेको थियो र त्यसले गर्दा हामी कम क्षति हुन दियो हजुर यो हजुरलाई सोच कहाँ किन यो सबै यसको श्रेय हजुरलाई जान्छ किन हजुर त्यहाँको चाहिँ निर्देशकको रूपमा हुनुहुन्छ होइन र आयुर्वेदमा मान्छेलाई अर्कै तरिकाको विश्वास छ तर अहिले कोभिडमा गएर धेरै नै पोजिटिभ र धेरै ठुलो एउटा इज्जत एउटा विश्वास बढेको छ आयुर्वेदप्रति हजुरलाई कहाँबाट सोच गयो कि यस्तो महामारी मान्छे आत्तिकैमा चाहिँ बिहान उठेर ध्यान गराउने त्यसपछि नाचगाना गर्ने सङ्गीतमा रमाउने होइन त्यसपछि अनि कमेडी जोक्सहरूमा रमाउने त्यो एउटा अर्कै वातावरण थियो धेरै चर्चा आयो हजुरको त्यो एकचोटि त्यो बच्चाहरू पनि एउटा धेरै बच्चाहरू एकचोटि त्यहाँ आउँदाखेरि चाँडैभन्दा चाँडै त्यो एउटा हामीले सुन्नमा पायौँ कि त्यो खालको चाहिँ त्यहाँ अब हँसी मजाक पनि हुन्छ डान्स पनि हुन्छ म्युजिक पनि हुन्छ योगा पनि हुन्छ त्यो खालको त कसरी त्यो हजुरको त्यो मनमा त्यो आयो कि यसरी चाहिँ चलाउनु पर्छ सेन्टरमा अब रितेशजी त अब मैले त एउटा कन्सेप्ट ल्याए प्रिन्सिपल उनीहरूलाई दिए एउटा म्यानेजरियल पोस्टमा बसेर उनीहरूलाई एउटा गार्जियनसिप प्रोभाइड गरे तर यसमा टिमले नै काम गर्यो तर म धन्यवाद दिन्छु सिस्टर्सहरू डक्टर्सहरू र मसित जोडेको सम्पूर्ण स्टाफहरूलाई धन्यवाद दिन चाहन्छु मैले अढाए कार्यान्वयन पक्षमा उहाँहरूले पनि राम्ररी ध्यान दिनुभयो र जसले गर्दा यो संस्थाले कोभिड म्यानेजमेन्टमा ठुलो रोल प्ले गर्यो र साथसाथमा मैले के भन्न चाहन्छु भने रितेशजी हाम्रो समाजमा कसैलाई कोभिड पोजिटिभ हुँदैमा स्ट्रेस लेभल धेरै हाई हुँदो रहेछ म होस् तपाईँ होस् अरू कोही होस् होइन यसमा वन्स कोभिडको लक्षण देख्ने बित्तिकै वन्स कोभिड लक्षणको कुरा अलगै जाओस् कोभिड पोजिटिभ देख्ने बित्तिकै उनीहरूको स्ट्रेस लेभल बढ्दो रहेछ सामान्य लक्षण भए पनि मान्छेमा यति फियर भइहाल्छ कि भोलि मलाई आइसियुमा जानुपर्छ कि भेन्टिलेटरमा जानुपर्छ कि म मृत्युको ग्रहण गर्छु भनेर डर भयत्रास हुन्छ त्यसले गर्दा हामीलाई पब्लिकलाई के एउटा विश्वास दिलायो भने तपाईँ आतिनु पर्दैन स्ट्रेस लिनु पर्दैन यो सजिलैसित पनि हामी निको गर्न सक्छौ अर्ली डिटेक्सन्स अर्ली म्यानेजमेन्ट गर्यो भने यो रोगबाट मोर्टेलिटी एकदमै कम हुन्छ र साथसाथमा हामी निको हुन्छौँ यस तदनुरूप हामीले के गर्यो भने मान्छेलाई क्लिनिकल साइकोलोजिस्ट म्युजिक थेरापीदेखि लिएर ध्यानका कुरा गर्यो त्यसमा के भयो भने मान्छेको अलिकति माइन्ड डाइभर्ट हुँदो रहेछ स्ट्रेस लेभल कम हुँदो रहेछ सामान्य लक्षण भएको केसमा उनीहरू घुम्दा फिर्दा म्युजिक सुन्दा अरू ग्रुपमा कुनै एक्टिभिटिज गर्दा योगा गर्दा नाच डान्स गर्दा उनीहरूको स्ट्रेस लेभल कम हुन्छ र शरीरमा रोग प्रतिरोधक क्षमता बढ्छ कि जसो मलाई लाग्यो र यसरी गर्दा पनि रोगीले फास्ट रिकभरी भयो पछिल्लो दिनमा हामीले बच्चाहरू तपाईँले भने चाहिँ यहाँ बालगिरीबाट 52 जना बच्चाहरू यहाँ आयो नेपालमा फर्स्ट टाइम हामीलाई पनि चिन्ता थियो कि अब तेस्रो लहरमा बच्चाहरूलाई बढी इफेक्ट गर्छ भने सोसियल मिडिया र रिसर्चले देखाइरहेछ कि अब बच्चाहरूलाई इफेक्ट गर्छ तर एकैचोटि हामी कहाँ 52 जना बच्चा आएपछि हामीले पनि यसलाई क्लोज मोनिटरिङ गर्यो पिडियाट्रिसियनको टिम
प्लस हामी आफ्नै डाक्टर्सहरूको टिम, नर्सको टिम, होइन क्लिनिकल साइकोलोजिस्ट लगाएर नाचगान गर्ने व्यवस्था, उनीहरूलाई म्युजिक सुनाउनेदेखि लिएर खेल खेलाउने कसरी गर्ने, बच्चालाई इन्डोर गेमहरू कसरी खेलाउने, भित्रै कसरी जति सक्षम भ्याएसम्म उनीहरूलाई खेलधुपमा बोलाउनेदेखि लिएर हामीले यसरी म्यानेज गर्दा त्यो बच्चाहरूलाई सबभन्दा सुखद पक्ष के हो, कसैलाई कम्प्लिकेसन देखिएन, होइन इजिली नै आयुर्वेदिक मेडिसिनबाट सिम्पली म्यानेज गर्न सक्यो। सामान्य लक्षण मात्रै देखा पर्यो, त्यो कुनै पनि बच्चा प्रोग्रेसिभ लक्षण आएन, कुनै पनि बच्चालाई निमोनिया देखा परेन, एकजना बच्चालाई मात्रै निमोनिया देखा पर्यो, त्यो पनि रिकभर भयो। त्यसैले गर्दा यो पेन्डेमिक जस्ता कन्डिसन्सहरूमा, जनपद ध्वंस जस्ता कन्डिसन्समा शरीरको रोग प्रतिरोधक क्षमता बढाउनु अपरिहार्य हो, र रोग प्रतिरोधक क्षमता एउटै चिजबाट बढ्दैन, यसमा समग्र रोल हुन्छ, आहार विहारदेखि लिएर ओष्ठि म्यानेजमेन्टदेखि लिएर मानसिक स्वास्थ्यमा पनि हामीलाई त्यतिकै ध्यान दिनुपर्छ, र मानसिक स्वास्थ्य हामी कसरी गेन प्राप्त गर्न सक्छौँ, यही योगाले, ध्यानले, म्युजिक थेरापीले, एक अर्को सन्त्वनाले, यसरी हामीले एउटा सन्त्वना, यसमा कोभिड म्यानेजमेन्टमा हामीले के एक्सपिरियन्स गर्यो भने यसरी फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु आवश्यक छ, तर इमोसनल डिस्टेन्सिङ हामीले गर्नु हुँदैन। त्यस्तो कोभिड पेसेन्टहरूलाई हामीले बिच बिचमा कुरा गरिराख्ने, सन्त्वना दिइराख्ने, उनीहरूलाई फोन गरिराख्ने, होइन त्यस भएपछि उनीहरूको रोग प्रतिरोधक र फास्ट रिकभरी देखा पर्यो, र त्यसरी हामीले उपचार गर्दा यो सेन्टरमा राम्रै पेसेन्टहरू रिकभर भएर गएछ। हजुर डाक्टर साहब, यो त एकदमै खुसीको लागि, यो आयुर्वेद सेक्टरको लागि कि आज यस्तो महामारी, यस्तो विषम परिस्थितिमा सबको पहिलो चोइस आइसोलेसन सेन्टर भन्दा चाहिँ आज कृत्रिम आयुर्वेद रिसर्च सेन्टर, मतलब आइसोलेसन सेन्टरमै जाने एउटा त्यो फर्स्ट चोइस बन्नु नै हामीलाई बहुत ठुलो गौरवको कुरा हो कि जनतामा, मानिसहरूमा त्यति विश्वास पलाएको छ, र हजुरको जुन एउटा तरिका, आफ्नो एउटा सिस्टमले, आफ्नो एउटा जुन आफ्नो सोचले, आफ्नो विचारले जुन एउटा प्याकेज जस्तो बनाउनु भयो हजुरले, जुन एउटा हुन्छ नि हिलिङ प्याकेज भन्छ नि, सुतुन्जेलसम्म, र कुनै त्यहाँ क्याजुअल्टी पनि त्यस्तो भएन, र निकै चर्चा पनि पायो, जस्तै यो त्यो बालगृहको जुन केसमा हजुरले जुन एउटा सफलता पाउनु भयो, किनकि 52 जना बच्चालाई ह्यान्डल गर्नु र ठिक पार्नु त च्यालेन्जै हो सर, त्यो यति सजिलो कुरा होइन, रिस्क फ्याक्टर पनि भयो, किनकि हामी त आइसोलेसन सेन्टर मात्रै भयो होइन, त्यहाँ त कुनै त्यो ठुलो कुरा थिएन, त्यो आफैमा एउटा चाहिँ एकदमै सफलताको कुरा हो। श्रोताहरू सुन्नुहुन्छ कार्यक्रम झन्डो स्वस्थ जीवन, पालो भएको छ छोटो विश्रामको, विश्रामपछि हामी पुनः उपस्थित हुन्छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। तपाईँहरूले झन्डु स्वस्थ जीवन सुन्नुहुन्छ, झन्डु वामद्वारा प्रायोजित यो कार्यक्रम स्वास्थ्यसँग सम्बन्धित सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम हो। आज हामी आयुर्वेदको भूमिका, कोभिड ट्रिटमेन्टमा आयुर्वेदको भूमिका बारे छलफल गर्दैछौँ, र हामीसँग हुनुहुन्छ डाक्टर राम अदर यादव, उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ नेपालको, र साथै उहाँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ नेसनल आयुर्वेदिक रिसर्च एन्ड ट्रेनिङ सेन्टर, जसलाई चाहिँ कोभिड पहिलो, नेपालको पहिलो आयुर्वेदिक कोभिड आइसोलेसन सेन्टर र अस्पताल बनाइएको थियो, जहाँ विभिन्न बिरामीहरूले उपचार गरेर चाहिँ घर निको भएर घर फर्किनु भएको तथ्याङ्कहरू हामीले थाहा पाइरहेको छ। यस्तो महामारी, यस्तो विषम परिस्थितिमा सबको पहिलो चोइस आइसोलेसन सेन्टर भन्दा चाहिँ आज कृत्रिम आयुर्वेद रिसर्च सेन्टर, मतलब आइसोलेसन सेन्टरमै जाने एउटा त्यो फर्स्ट चोइस बन्नु नै हामीलाई बहुत ठुलो गौरवको कुरा हो कि जनतामा, मानिसहरूमा त्यति विश्वास पलाएको छ, र हजुरको जुन एउटा तरिका, आफ्नो एउटा सिस्टमले, आफ्नो एउटा जुन आफ्नो सोचले, आफ्नो विचारले जुन एउटा प्याकेज जस्तो बनाउनु भयो हजुरले, जुन एउटा हुन्छ नि हिलिङ प्याकेज भन्छ नि, सुतुन्जेलसम्म, र कुनै त्यहाँ क्याजुअल्टी पनि त्यस्तो भएन, र निकै चर्चा पनि पायो, जस्तै यो त्यो बालगृहको जुन केसमा हजुरले जुन एउटा सफलता पाउनु भयो, किनकि 52 जना बच्चालाई ह्यान्डल गर्नु र ठिक पार्नु त च्यालेन्जै हो सर, त्यो यति सजिलो कुरा होइन, रिस्क फ्याक्टर पनि भयो, किनकि हामी त आइसोलेसन सेन्टर मात्रै भयो होइन, त्यहाँ त कुनै त्यो ठुलो कुरा थिएन, त्यो आफैमा एउटा चाहिँ एकदमै सफलताको कुरा हो। र सर, पहिलो लहरको कोभिडमा हजुर आइसोलेसन सेन्टर बनिसकेको थियो होइन, र दोस्रो लहरमा पनि हजुर हुन्थ्यो,
पहिलो दोस्रो लहरमा पहिला कति गाह्रो थियो र पछि दोस्रोमा कति गाह्रो भयो, हजुरले कसरी म्यानेज गर्नुभयो त्यो सेन्टरलाई? अब यस्तो छ रितेशजी, पहिलो लहर र दोस्रो लहर हामीले हेर्दाखेरि पहिलो लहरमा पेसेन्टहरूलाई एकदम माइल्ड लक्षण देखा पर्थ्यो, तर दोस्रो लहरमा पेसेन्टहरूलाई अलिक कडा प्रकृतिको लक्षण देखा पर्न थाल्यो। र यस्तो अवस्थामा अब पेसेन्टहरू हामी कहाँ आउँदा, अब यहाँले भन्नुभयो कि आइसोलेसन सेन्टर मात्रै तपाईँले, तर यो कसरी म्यानेज गर्नुभयो? हामीले यो आइसोलेसन सेन्टरै मात्रै सम्झेर उपचार ऊ गरेनौँ, यसलाई हामी फुल्ली हस्पिटलै नै बनायो भन्नु। त्यो हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा आफ्नै हस्पिटल पनि छ, र अरू हामी जग्गा ऊ घर लिएर अरूकै हाम्रो छेउमा घर लिएर 200 बेडको हामी हस्पिटलै जस्तो तयार गर्यो, आइसोलेसन प्लस हस्पिटल। त्यसमा अब मैले अघि नै भने कि यो आइसोलेसन सेन्टरमा सामान्य बिरामीदेखि लिएर अलिकति क्रिटिकल मोडरेटसम्मको पेसेन्टहरूलाई हामी राखेर, इभेन कुनै पेसेन्टलाई इमर्जेन्सी आवश्यक पर्छ भने त्यसरी हामी दुइटै मेथडबाट उपचार गर्यो। त्यसले गर्दा हामीले दोस्रो वेभमा पनि सफलता प्राप्त गर्यो, र पहिलो र दोस्रो वेभका भिन्नता भन्नुभन्दा अलिकति कारा प्रकृतिको लक्षण देखा पर्यो यस वेभमा, र मान्छेहरू सामान्य लक्षण भएको आएको पेसेन्टहरू एक दुई दिनपछि उनीहरूलाई प्रोग्रेस भयो, अक्सिजन दिनु पर्यो। त्यति बेला पनि हामीले अक्सिजन पनि दियो, साथसाथमा आयुर्वेदिक म्यानेजमेन्ट, आयुर्वेदिक लाइफ स्टाइल, खानपिनको कुरादेखि लिएर आयुर्वेदिक दिनचर्याको कुरादेखि लिएर पेसेन्टहरूलाई कसरी गार्गल गराउने, कुन नयाँ नयाँ आयुर्वेदिक मेडिसिन दिने, त्यसले गर्दा त्यो लक्षणहरूलाई कम्ब्याक्ट गर्न सकिन्छ, त्यस्ता विधिहरू अप्नाउँदाखेरि उनीहरूलाई फास्ट रिकभरी भयो। र साथसाथमा रितेशजी, म यहाँलाई के निवेदन गरौँ भने, सुरुमा हामीलाई पनि अप्ठ्यारो भयो, नेपालमा एकैचोटि अक्सिजनको हाहाकार भयो र धेरै जसो बिरामीलाई अक्सिजनको आवश्यकता पर्यो। त्यति बेला अलिकति असहज महसुस भएको थियो, तर अब यसलाई कसरी म्यानेज गर्यो भने, सुरुमा त माइल्ड पेसेन्ट एडमिट हुँदो रहेछ, र त्यो दुई दिन बसिसकेपछि प्रोग्रेस भएर अक्सिजन आवश्यकता पर्यो, उनीहरूमा मोडरेटमा जान थाल्यो। त्यस्तो अवस्थामा हामीले इन्टिग्रेटेड एप्रोचमा आयुर्वेदिक मेडिसिन्स र एलोप्याथिक मेडिसिन्स मिक्स गरेर उपचार गर्दाखेरि हामीले के सफलता पायो भने, एकदम ड्रास्टिक चेन्जेस हुँदो रहेछ पेसेन्टहरूमा, उनीहरूलाई अक्सिजनको होइन, 3-4 दिन हामी दुइटै इन्टिग्रेटेड उपचार गर्दाखेरि अक्सिजनको आवश्यकता कुनै पनि पेसेन्टमा परेन। त्यसपछि पनि हाम्रो सेन्टरमा अक्सिजनको हाहाकारलाई धेरै हदसम्म हामी म्यानेज गर्न सक्यो। त्यसैले यसमा पनि हामीले एउटा आयुर्वेदिक ट्रिटमेन्ट, आयुर्वेदिक म्यानेजमेन्ट इफेक्टिभ हुन सक्छ पनि आशा पलायो र हुन्छ पनि लाग्यो मलाई, त्यो मेरो एक्सपिरियन्स हो यसमा। हजुर हजुर, अब कुनै कुनै पेसेन्ट बाहिरबाट रेफर भयो, काठमाडौँ भ्यालीबाट हेलिकप्टरबाट पनि रेस्क्यू गरेर लायो, उनीहरूलाई पनि हामीले दुईटै मेथडबाट उपचार गर्यो, होइन यहाँ कि होइन, कुनै इमर्जेन्सी क्रिटिकल पेसेन्ट छ भने टोटली आयुर्वेदिक उपचार दिएनौ हामीले, मोडर्न मेडिसिन्सको पनि होइन सुविधाको प्रयोग गर्यो। अब त्यसैले हाम्रो अल्टिमेट गोल, हाम्रो नागरिकलाई कसरी बडी भन्दा बडीलाई ज्यान बचाउने हाम्रो अल्टिमेट गोल थियो, र त्यसले गर्दा हामी अहिले फर्स्ट वेभ र सेकेन्ड वेभसम्म नागरिकलाई म्यानेज गरेका छौँ। र मैले के भन्न चाहन्छु यो एफएम सुन्ने श्रोताहरूलाई कि काठमाडौँमा भ्यालीमा हाम्रो आइसोलेसन सेन्टर, हाम्रो अस्पताल छ, तर यो तपाईँहरू देशको कुना कुनामा अरू ठाउँमा बस्नु भएको छ भने, सुरुमा स्टार्टिङमा कसैलाई कोभिडको लक्षण चाहिँ पोजिटिभ देखा पर्यो भने आत्तिनु पर्दैन, आत्तिनु हुन्छ भने स्ट्रेस बढ्छ र स्ट्रेसले गर्दा तपाईँको इम्युनिटी कम हुन्छ, र तपाईँले अरू लक्षण कोभिडको अरू लक्षणहरू देखा पर्न थाल्छ तपाईँको इम्युनिटी कम भएर। त्यसैले एकैचोटि कोभिड लक्षण पोजिटिभ कोभिड देख्दैमा स्ट्रेसमा बस्नु पर्दैन, त्यसलाई प्रोपर म्यानेजमेन्ट गर्यो भने त्यो पेसेन्टहरू माइल्ड हुँदैन, माइल्ड पेसेन्टमा उपचार गर्यो मोडरेट हुन सक्दैन, र मोडरेट पेसेन्ट इन केस छ भने हामी उपचार गर्यो भने सिभियर हुन सक्दैन। त्यसैले हाम्रो गोल के हुन्छ भने रितेशजी, कुनै पेसेन्ट हामीलाई कोभिडको आयो भने हामी त्यसको ट्रिटमेन्ट प्रोटोकल बनाएर उपचार गर्छौँ, कि यिनीहरू यो पेसेन्टलाई कसैलाई पोजिटिभ देखा पर्यो
सामान्य लक्षण छ भने आतिनु पर्दैन, रिएस्योरेन्स दिने, आहार विहारमा ध्यान दिन लगाउने र उहाँहरूलाई हामी के सल्लाह दिन्छौँ भने तपाईँकै घर आँगनमा पाइने जडीबुटीको म्याक्सिमम सेवन बढाउनुहोस्, काढा पिउनुहोस् होइन, गार्गल गर्नुहोस् होइन, अनि हामीहरूसित सम्पर्कमा बस्नुहोस्। इनकेस कोही पेसेन्ट माइल्ड लक्षण भएको पेसेन्ट आयो भने त्यस्तै प्रकारका हामी जडीबुटी पेसेन्टहरूलाई औषधिहरू एडभाइज गर्छौँ, जसले गर्दा कि त्यो पेसेन्टहरू मोडरेटमा नजाओस्। मोडरेट भएको केसलाई हामी प्रोपर वेमा उपचार गर्यो भने त्यो पेसेन्ट सिभियरमा जाँदैन, अनिखेर त्यही पेसेन्ट सिभियरिटी डेभलप भएन भने त्यो पेसेन्टलाई भेन्टिलेटरको आवश्यकता पर्दैन र अल्टिमेटली हामीले बडीभन्दा बडी मान्छेलाई ज्यान बचाउन सक्छौँ र कम क्षति हुन्छ हाम्रो देशमा। र हामी पनि हेरेछौँ अहिले हाम्रो देशमा धेरै मान्छेहरू यस्ता प्रयोगले गर्दा धेरै कम क्षति भएछ अरू देशको तुलनामा। जस्तै दोस्रो लहर त एकदमै अलिकति सेन्सिटिभ थियो, संक्रामक थियो होइन, कडा यसका सिम्टम्स, बेलुका नर्मल भएको मान्छे बिहान चाहिँ आइसियुमा जाने अवस्था, त्यति फास्ट संक्रमण बढिरहेको थियो। जुन पहिलो लहरमा जुन हजुरले ट्रिटमेन्ट चलाउनु भयो, जुन एउटा हजुरले प्रोटोकल बनाउनु भयो ट्रिटमेन्टको होइन, यो चाहिँ हामीले चाहिँ मेडिसिन आयुर्वेदिक औषधिहरू, त्यो दोस्रो वेबमा पनि हजुरले त्यही ट्रिटमेन्टले नै आयो काम गर्यो अथवा त्यसलाई अझ मोडरेट बनाउनु भयो अथवा त्यसलाई पक्कै नै त्यसको साथ साथमा अलिकति अझै हामी थपे त्यसमा एउटा होइन, त्यो हामीले पहिलो वेबमा पहिलो लहरमा चलाएको औषधिको अलावा हामीले के रस औषधि पनि त्यसमा एक्स्ट्रा दियो पेसेन्टहरूमा, चूर्णै औषधिहरू पनि एक्स्ट्रा बढाएपछि पेसेन्टलाई धेरै रिलिफ भयो। मैले फेरि एक्सपिरियन्स के सेयर गरेँ भने त्यति बेला पेसेन्ट माइल्डमा आउँदाखेरि माइल्ड केसहरू मेडरेटमा जाने, अक्सिजनको आवश्यकता पर्ने देखा पर्यो र ती यो औषधिहरू अब अलिकति ट्रिटमेन्ट चेन्ज गरौँ कि अलिक ट्रिटमेन्टको होइन बढाऊ कि भनेर औषधिहरू थपु भनेर हामी प्लान गर्दाखेरि त्यसमा पनि हामी राम्रै सफलता पायो रितेशजी। र त्यसले गर्दा पेसेन्ट पछि अक्सिजनको आवश्यकता पर्ने एकदम कम देखियो कि पेसेन्टहरूमा, त्यसैले यस्ता चिजहरूले गर्दा पनि हामीले धेरै हदसम्म पेसेन्टको ज्यान बचाउन सक्यो। जस्तो यो सधैँ विवादस्पदै भयो कोभिड भरि दुइटैमा कि आयुर्वेदिक र मोडर्न मेडिसिनको बारेमा निकै नै बहसहरू भए होइन, विभिन्न माध्यमहरूमा भएर विभिन्न उच्च पदस्थ व्यक्तिहरूले त्यस्तै खालको वक्तव्यहरू पनि दिनुभयो होइन, मन्तव्य दिनुभयो। जबकि के देखियो भने टोटल यो अहिले कोभिडको दुइटै लहरमा चाहिँ आयुर्वेदिक सेक्टरको, चाहे कृतिपुर आयुर्वेद रिसर्च सेन्टर हस्पिटल होस् या देशभरिका हुन् होइन, अथवा अरू कहीँ पनि, मतलब जुन जसले आफूले पर्सनली पनि युज गर्नुभयो होला, कहीँ मेडिकलले पनि, तर के देख्यो भने आयुर्वेदिकले चाहिँ धेरै नै काम गर्यो, जुन आज क्षति हुनबाट बच्यो, जहाँसम्म मलाई लाग्छ कि आयुर्वेद मानिसले हस्पिटल नगर्ने आफै पनि खाए, फोनमा कन्सल्ट गरेर खाए, आयुर्वेदिक होइन डक्टरसँग चिकित्सकसँग फोनमा कन्सल्ट गरेर खाए, र हरेक व्यक्ति चाहे त्यो एकदमै धनी होस् या ठुलो पोस्टमा भएको होस् या एकदमै गरिब, कोही पनि व्यक्तिले सुन्ना साथ हुना साथ पाँच छवटा औषधि चाहिँ आयुर्वेदिक खाए होइन, जुन हजुरले पनि त्यो मेसेज टु मेसेज पनि कन्भे भइरहेछ तिमी, त्यसले काहीँ न काहीँ त्यो रेकर्डमा नआए पनि त्यसले काम त गरिरहेछ नि डाक्टर साहब होइन, रेकर्डमा भनेपछि रितेशजी हामीले ऑन द पेपर 2000 भन्दा बढी पेसेन्टलाई राखेर उपचार गर्यो, एडमिट गरेर नै उपचार गर्यो अहिलेसम्म, अनि अफ द पेपर हामीले पुरै देशबाट फोनहरू एटेन्ड गर्यो, हाम्रो चिकित्सकहरूको त फोन 24 आवर अन हुन्थ्यो। त्यति बेला पनि यो सेन्टर्सले पपुलरिटी गेन गरिसकेपछि मान्छेमा क्युरियोसिटी बढ्यो के औषधि खानुपर्छ, कस्तो लाइफ स्टाइल मेन्टेन गर्यो भने हामी आफ्नो रोग प्रतिरोधक क्षमता बढाउन सक्छौँ, साथसाथमा कोभिडको लक्षण इनकेस देखा पर्यो भने हामीलाई माइल्ड र मोडरेट या सिभियरमा हामी नपुगोस् भनेर धेरैजनाको क्युरियोसिटी बढ्यो र हामीले अफ द पेपर लाखौँ पेसेन्टलाई होइन फोनको मार्फतबाट उनीहरूलाई उपचार गर्यो, त्यसैले धेरै जसोले सेवन बढायो रितेशजी। हामीले पनि रेकर्ड छ, म पनि त्यही सेक्टरमा छु होइन, किनकि यतापट्टि जुन सेल्सको ग्रोथ छ सर्टेन प्रोडक्टहरू, यही त सबभन्दा पहिला व्यक्तिले जस्तै च्यवनप्रासै खान थाले, जसले सबभन्दा बढी इम्युनिटी बढायो, त्यसले नै जस्तै घरमा एउटा व्यक्तिलाई कोभिड हुँदाखेरि घरका पाँचजनाले च्यवनप्रास खायो कि, भनेपछि सँगसँगै इम्युनिटी अरूको नै इम्युनिटी बढेर अरूलाई सर्नबाट त रोक्यो नि डर्छ होइन, त्यस्तै गरी हजुर कतिले अब गिलोय खाए, कसैले चाहिँ हजुरको अब यो
के अरे अरू अरू जुन छन् प्रोडक्टहरू जुन हामी खान्छौँ इम्युनिटी बढाउने होइन इम्युनिटी अरू इम्युनिटी बिल्डर प्रोडक्टहरू, त्यसै घरको एउटा व्यक्ति बिमार हुँदा चारजना परिवारका सदस्यले खाँदाखेरि त त्यो चारजना त प्रोटेक्ट भयो नि त। पछि आयुर्वेदिक चाहिँ चाहे त अन द रेकर्ड होस् अफ द रेकर्ड होस् भन्दाखेरि त अब धेरै विवादस्पद कुराहरू भयो, तर आज के देखियो भने ओभरअल कोभिडको यो दुई वर्षको दुईचोटिको लहरमा चाहिँ आयुर्वेदिक इज द मोस्ट इफेक्टिभ मेजर इन कोभिड ट्रिटमेन्ट र प्रिकर्सन भन्ने कुरा त प्रुफै भइसकेको रहेछ अब होइन। जतिले मैले साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीहरू कुनै सिस्टम कुनै पद्धतिको चिकित्सा पद्धतिको मान्छेहरू भए पनि एक अर्को कम्पिटिटर होइन, एक अर्को कम्प्लिमेन्ट्रीको रूपमा काम गर्नुपर्छ। अल्टिमेटली हाम्रो गोल के, हामी चिकित्सकको गोल के, कि पब्लिकलाई मान्छेलाई जान बचाउनु नै हाम्रो अल्टिमेट गोल हुन्छ। त्यो वाट एभर द सिस्टम अफ मेडिसिन होस् होइन, त्यसको लेस साइड इफेक्टिभ होस्, इजिली एभाइलेबल मेडिसिन होस् र साइड इफेक्ट भन्दा साइड इफेक्ट हेर्नु पर्यो मेन होइन, कि दूरगामी असर नपारोस्। तर आयुर्वेदिक मेडिसिन्सले कुनै दूरगामी असर पार्दैन, भेरी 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 मिनिमल साइड इफेक्टिभ हुन्छ, बडी साइड इफेक्टिभ नहुँदा नभने पनि हुन्छ, एकदम निग्लिजिबल भनौँ न साइड इफेक्टिभ हुन्छ। त्यसैले मेरो के सल्लाह छ भने अरू श्रोताहरूलाई कसैको भ्रममा बाँच्नुभन्दा पनि होइन, फर्स्ट प्राइमरी इम्युनिटी तपाईँलाई आहार विहार र आयुर्वेदिक औषधिले दिन्छ, सेकेन्डरी इम्युनिटी अरू अरू चिजले दिन्छ। त्यसैले तपाईँले आफ्नो शरीरको प्राइमरी इम्युनिटीलाई इन्हान्स गर्नु छ बढाउनु छ भने तपाईँ आयुर्वेदिकको प्रयोग बढाउनुहोस्, आफ्नो आहार विहारमा आयुर्वेदिक जडीबुटीको प्रयोग गराउनुहोस्। हाम्रो समाजले भुलिसकेको चिज अहिले यो पेन्डेमिकले जगाइसकेछ, फेरि होइन हामीले ब्याक आयुर्वेदतिर सोच्नु परेको छ। र अहिले पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो हामीले दुई महिना लकडाउन यो सेकेन्ड वेभमा पनि खेप्यो, लकडाउनमा बस्नु पर्यो, पहिलो लहरमा पनि हामी लकडाउनमा बस्यो र त्यति बेला उहाँहरूले म्याक्सिमम युज अफ जडीबुटी गर्यो होला, घरमै बन्द भएर पनि आफ्नै घरमा पाइने मसाला आफ्नै घरबारीमा पाइने जडीबुटीको म्याक्सिमम सेवन, गुर्जो होस्, तुलसी होस् होइन, चाहे अस्रो होस्, चाहे सोट मरिच पिप्ला होस्, दालचिनी होस्, उहाँहरूले समग्र जडीबुटीलाई मलाई लाग्छ नखाने भेरी धेरै कमै पर्सेन्ट होला जी, मलाई लाग्छ जति लाख पेसेन्ट नेपालमा छन् डर छ, मलाई चाहिँ 90% आयुर्वेदिक औषधि खाएकै छन् र ठिक भएकै छन् धेरै जसोले। र साथ साथमा शङ्का लागेको मान्छे पनि घरमै बसेर यसलाई प्रिभेन्सन्सको रूपमा पनि उनीहरूले प्रयोग गरेकै हो आयुर्वेदिक मेडिसिन। त्यसैले मेरो के अब हामीले एभिडेन्स बिस्तारै बिस्तारै जेनेरेट गरि नै रहेछौँ पब्लिकलाई देखाउनको लागि, अरू समाजमा एउटा ट्रस्ट बताउनको लागि। तर यो मेडिसिन टाइम टेस्टेड मेडिसिन हो, लेस साइड इफेक्टिभ हो, पहिलेदेखि प्रयोग गरिराखेको इम्युनोमोडुलेटर मेडिसिन हो। त्यसैले यहाँहरूले प्रयोग गर्दा कुनै साइड इफेक्टिभ हुँदैन, तपाईँकै घर आँगनमा पाइने जडीबुटी हुन्छ, त्यो लेस साइड इफेक्टिभ छ, प्रुभेन छ। र शङ्का किन्तु परन्तु आशय होइन सन्देहमा नबाँच्नुहोस्, यो मेडिसिनहरूको प्रयोग गराउनु पर्छ। र मलाई लाग्यो कि यति लकडाउनमा पहिला पनि हेर्दाखेरि फर्स्ट वेभमा र सेकेन्ड वेभमा अरू लक्षण पनि अरू अरू रोगलाई पनि यसले कम्ब्याक्ट गर्न सक्छ कि त्यस्ता आहार विहारले त्यति अरू रोगबाट पनि मान्छेहरू मरेन, जति मेडिसिन अरू बेलामा डिफ्रेन्ट टाइपको उपचार गरेर पनि मरिन्थ्यो नि मान्छे, त्यति घरमा बसेर अरू मेटाबोलिक सिन्ड्रोम भएको केसहरूबाट कमै मान्छे मर्नु हो उहाँहरू। एकदमै सही कुरा गर्छ। श्रोताहरू यहाँ सुन्दै हुनुहुन्छ आज हामीले चाहिँ आयुर्वेदिक उपचार पद्धतिले कसरी चाहिँ यो पेन्डेमिकमा हाम्रो ज्यान बचाइरहेछ, हामीलाई त्यसबाट चाहिँ मृत्यु हुनबाट बचाइरहेछ, अथवा हामीलाई चाहिँ कसरी चाँडैभन्दा चाँडो निको पाइरहेछ भन्ने कुरा हामी जानकारी गराइरहेछौँ। हामीसँग डाक्टर राम अदर यादव हामीसँग हुनुहुन्छ, उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ र साथै उहाँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ नेसनल आयुर्वेदिक रिसर्च एन्ड ट्रेनिङ सेन्टर। र सब यो आयुर्वेदिकको भूमिका होइन, अघि पनि म भन्दै थिएँ यो जुन पेन्डेमिक कोभिडमा कस्तो
छ र अर्को कुरा श्रोतालाई जानकारी होला कि आयुर्वेदिकले कसरी काम गर्छ त, जस्तै यो त प्यारासिटामल पनि होइन, रेमडेसिभिर पनि हामीसँग छैन, होइन हामीसँग चाहिँ अरू कुनै त्यस्तो आयुर्वेद एकदम ठोस मतलब जुन युज गरिन्छ उसमा ट्रिटमेन्टमा जुन मोडर्न मेडिसिनमा चाहिँ आयुर्वेदिकले चाहिँ कसरी भाइरसलाई नै मार्छ कि अथवा इम्युनिटी बढाउँछ, यो कसरी अलिकति यसलाई सम्झाइदिन न। पक्कै नै होइन रितेशजी, के छ भने जति पनि आयुर्वेदिक मेडिसिन्स जुन हामी कोभिडलाई कम्ब्याक्ट गर्न रोगीहरूलाई सल्लाह दियो, उपचार गर्यो होइन, र जुन ट्रिटमेन्ट प्रोटोकल बनायो, त्यो सबै मेडिसिन्सहरूमा एन्टिभाइरल प्रोपर्टिज पक्कै नै हुन्छ, र साथसाथमा एन्टिभाइरल प्रोपर्टिजको साथसाथमा यी औषधिहरू इम्युनोमोडुलेटर रोग प्रतिरोधक क्षमता बढाउने औषधिहरू छ, जुन आयुर्वेदको भाषामा कुरा गर्दा रसायन, श्रोताहरूलाई रसायन टर्मोलोजी थाहा नहुन पनि सक्छ, यो आयुर्वेदको टर्मोलोजी हो। रसायन भनेको हाम्रो अहिलेको चलन चल्तीको भाषामा भन्दाखेरि रोग प्रतिरोधक क्षमता बढाउने औषधि हो, रोग नलाग्ने दिने एउटा टोनिक रूपमा औषधि हो। त्यस्ता औषधिहरूको कम्बिनेसन्स बनाएर रोगीहरूलाई दियो। तपाईँले साँच्चीकै भन्नुभयो कि त्यस्ता एन्टिपायरेटिक त भएन, तर पनि हामीले बनाएको औषधि, हामीले प्रयोग गराएको औषधिमा ज्वरग्न प्रोपर्टी, ज्वरलाई यति पोटेन्ट एकैचोटि होइन टेम्परेचरलाई डाउन गर्ने प्रोपर्टिज नभए पनि त्यो औषधिहरूमा ज्वरग्न प्रोपर्टिज छ, एन्टिपायरेटिक प्रोपर्टिज हुन्छ, र साथसाथमा अरू मेडिसिन्सहरू जुन हामी प्रयोग गरायो पेसेन्टहरूमा, जुन कोभिड रिलेटेड लक्षणहरू, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने होइन, थ्रोट कन्जेसन हुने, थ्रोटमा पेन हुने, यस्ता लक्षणहरूलाई पनि कम्ब्याक्ट गर्ने गुणहरू क्षमता राख्छ, र रोग प्रति अल्टिमेटली रोग प्रतिरोधक क्षमता बढाउँछ। त्यसैले समग्रमा हामीले एडभाइज गरेको, हामीहरूले समग्र आयुर्वेदिक चिकित्सकले एडभाइज गरेको औषधिहरूमा एन्टिभाइरल प्रोपर्टिज पनि छ, एन्टिपायरेटिक प्रोपर्टिज पनि हुन्छ, एन्टी कफ पनि प्रोपर्टिज हो, श्वासलाई श्वास होइन पोल्ने कति रोगीलाई छ भने होइन त्यसलाई पनि ब्रोन्को डाइलेटरको प्रोपर्टिज हुन्छ, एन्टी एलर्जनको प्रोपर्टिज हुन्छ। यो समग्रलाई हामीले मिलाएर एउटा ट्रिटमेन्ट प्रोटोकल बनायो र त्यस्तै जडीबुटीहरूलाई सिलेक्सन गर्यो रितेशजी, र यति मात्रै हामी भन्दैनौँ कि होइन कि यो एन्टिपायरेटिक होइन, त्यसमा छ एन्टिपायरेटिक प्रोपर्टिज पनि हुन्छ, एन्टी कफ प्रोपर्टिज पनि छ, एन्टी हिस्टामिनिक प्रोपर्टिज पनि छ होइन, त्यस्ता होइन जडीबुटी हामीले सिलेक्ट गरेको छौँ। यहाँले आज थाहा पाउनुभयो कि आयुर्वेदिक उपचार पद्धति पनि कोभिडको यस महामारी या यो रोगबाट चाहिँ यसले धेरै प्रिभेन्सन र क्योर पनि गरेको छ। डाक्टर साहबले हामीले सम्झाउनु भयो। डाक्टर साहब, अन्तिममा जस्तै अब हामीले दोस्रो लहर अब अहिले अलिकति कम हुँदै गइरहेछ र अहिले नर्मली खुकुलो हुँदै गइरहेछ, तर हामी जनताहरूमा यस्तो भएको छ कि सबै नर्मल भयो सकियो भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामी भिडभाडमा निक्लिएका छौँ अहिले होइन। अब जस्तै अर्को एउटा चेतावनी छ, डब्ल्युएचओको चेतावनी पनि छ, विभिन्न साइन्टिस्टको या रिसर्च सेन्टर कि थर्ड वेभ पनि आउन सक्छ र काहीँ न काहीँ देखा पर्दै पनि छ भन्ने छ, त्यसलाई पनि हामीले एकदम तयारी गर्नुपर्ने हुन्छ किन अबको थर्ड वेभ फर्स्ट भन्दा सेकेन्ड एकदमै इन्फेक्टेड थियो, इन्फेक्सियस थियो, संक्रामक थियो, थर्ड अझै संक्रामक हुन्छ भन्ने छ। यो अवस्थामा डाक्टर साहब हामीले मतलब एउटा जनताले अहिले घर बसी बसी आफूले अहिलेदेखि नै आफूलाई कसरी तयार गर्ने, मतलब कुनै खानेकुरामा र हजुरले कसरी तयार गर्दै हुन्छ? अब सबभन्दा रितेशजी, यो थर्ड वेभको कुरा गर्दा थोरै बहुत आउँछ कि आउँदैन कि होइन, कति कारा लक्षण देखाउँछ कि, त्यो सबै अल्टिमेटली पब्लिकको बिहेभियरमा रोल प्ले गर्छ। कसरी हामी कति हामी कोभिड प्रोटोकललाई फलो गरिरहेछौँ र प्रिभेन्सन चिजमा कति हामी ध्यान राख्छौँ, त्यसमा नै निर्भर गर्छ। सबभन्दा यो के भन्न चाहन्छु भने यो थर्ड वेभ नआओस् त्यसमा त हामीहरू नै जिम्मेवार छौँ कि, हामीले थर्ड वेभलाई पछाडि धकेल्न सक्छौँ, नआउन दिन पनि हामी त्यस्तो वातावरण सिर्जना गर्न सक्छौँ। त्यसको प्रमुख कारण कि कोभिडको प्रोटोकलहरू हामीले जानै पर्यो भने मास्क लगाएर जाने, यी चिजहरू हामीले प्रिभेन्सन्सका एस्पेक्टहरू को राम्ररी फलो गर्यो भने हामी यो थर्ड वेभलाई धेरै पछाडि पनि धकेल्न सक्छौँ। तर त्यो गर्ने हामी अहिले पनि भिडभाड खुलेकै जस्तो देखिरहेछौँ, त्यो गर्नु हुँदैन, त्यसले नै थर्ड वेभलाई निम्त्याउँछ नै। त्यसैले
र यस्तो अवस्थामा अब हामी चिकित्सक भइसकेको एउटा स्वास्थ्यकर्मी भएको नाताले हामी हस्पिटलको एडमिनिस्ट्रेटरको नाताले हामी त प्रिपेयर अवस्थामै छौँ कि जस्तो सुकै अवस्था आए पनि देश र जनतालाई बचाउनको लागि नागरिकलाई बचाउनको लागि जस्तो हदसम्म हामी काम गर्न तयार नै अवस्था छौँ। तर यस्तो अवस्था नआओस् भन्नको लागि हामी सर्वसाधारणलाई रिक्वेस्ट गर्छौँ कि हामीले कोभिडलाई पछाडि धकेल्न सक्छौँ र कोभिड रिलेटेड प्रोटोकलहरू फलो गर्नुपर्छ, मास्क लगाइदिनुपर्छ, सरसफाई मेन्टेन गरिदिनु पर्यो भने यो कोभिडको थर्ड वेभलाई हामी धेरै पछाडि धकेल्न सकिन्छ। तर त्यस्तो त्यस्तो फलो भइरहेको छैन र साथसाथमा पोजिटिभ एस्पेक्टको कुरा गर्दा अझै कुरा गर्दा घर आँगनमा पाइने जडीबुटी काढालाई नियमित सेवन बढाऊ जसले गर्दा शरीरको प्राइमरी इम्युनिटीलाई हामी बढाउन सक्छौँ र ताकि लक्षण कोभिड पोजिटिभ भयो भने पनि कारा लक्षण देखिँदैन त्यस्ता रोगीहरूमा। अझै हामीले अहिलेदेखि नै यदि हामीले त्यस्तै काढा पानी खाने अथवा अलिकति जुन जडीबुटीहरू होइन यस्तो चिजहरू अलिक सेवन गर्दै गयौँ भने जुन इम्युनिटी बढाउँछ जसले चाहिँ प्रतिरोधात्मक क्षमता बढाउँछ त्यस्ता औषधि या ती हर्ब्सहरू या जडीबुटी हामी खाइरह्यौँ अहिलेदेखि भने सबैभन्दा ठुलो यसबाट बस्ने डर साहब त हाम्रो इम्युनिटी बढ्नु नै होइन रहेछ। हो हजुर हो, सबभन्दा त्यही हो कि जसको अब एउटै परिवारमा कसैलाई लक्षण देखा पर्छ, कसैलाई कारा लक्षण देखा पर्छ, कसैलाई केही लक्षण देखा पर्दैन, त्यो अल्टिमेटली कारण भनेको त्यही हो कि इम्युनिटी पावर हो। यसलाई कसरी हामी इन्हान्स गर्नुपर्छ, हाम्रा आहार विहार, हाम्रा खानपिन, हामीले गर्ने जुन एउटा व्यवहारमा ध्यान मेन प्ले रोल प्ले गर्छ र हामीले आफ्नै आहार विहारले गर्दा आहार विहारबाट इम्युनिटी गेन गर्न सक्छौँ र साथसाथमा जुन यहाँले पनि जडीबुटीको कुरा नेचुरल हर्ब्सको कुरा हाम्रै करेसाबारीमा पाइने जडीबुटीको म्याक्सिमम प्रयोग गरेर मैले के निवेदन गर्न चाहन्छु भने हामीले मेनली तुलसीलाई पानी पूजाको लागि नगरौँ, तुलसीको पात टिप्नको लागि पानी हालौँ त्यसमा र त्यही कम से कम नियमित चियाको रूपमा सेवन गर्यो भने अस्रोको पातकोलाई नियमित एउटा दुईटा पातको चियाको रूपमा सेवन गर्यो भने पक्कै नै हामी यस्ता रिलेटेड रोगहरूसित कम्ब्याक्ट गर्न शरीरमा इम्युनिटी डेभलप गर्न सक्छौँ। जब यसो इम्युनिटी डेभलप हुन्छ तब हामी त्यो लाग्नुभन्दा त्यसले हामीलाई मतलब एट्याक गरेर पनि उसले हामीभित्र चाहिँ ऊ गर्न सक्दैन, हामी त्यसबाट चाहिँ बस्न सक्छौँ र अहिलेदेखि हामीले तयारी गरेन भने फेरि पनि विषम परिस्थिति आउँदैन भन्न सकिँदैन रहेछ। एकदमै सब जानकारीलाई रहेछ, यति व्यस्तताको बावजुद हामीलाई एकैछिन समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दर्शक र फेरि पनि एकचोटि हजुरलाई शुभकामना दिन चाहन्छु कि जसरी हजुरले यो दुईटा पेन्डेमिक वेभलाई जसरी म्यानेज गर्नुभयो, एउटा चाहिँ अग्रस्थानमा रहेर जसरी आज चाहिँ रिसर्च सेन्टर आयुर्वेदिक रिसर्च सेन्टरले एउटा चाहिँ आइसोलेसन अस्पतालको रूपमा चाहिँ एउटा ख्याति कमायो र धेरैको ज्यान बचाउन सफल भयो, निको भयो, सफल भयो, आगामी दिनमा पनि यस्तै निरन्तरता रहोस् दर्शक, मेरो यही शुभकामना छ। धन्यवाद रितेशजी, मेरो आफ्नो विचार तपाईँको एफएम मार्फतबाट जनताको माझमा पस्किने मौका दिनुभएकोमा यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच श्रोताहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर राम अधर यादव, एक्जिक्युटिभ डाइरेक्टर नेसनल आयुर्वेदिक रिसर्च एन्ड ट्रेनिङ सेन्टर कृतिपुर काठमाडौँ र उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ। आज यो कोभिडमा आयुर्वेदिकको कस्तो भूमिका रह्यो, कस्तो उपचार पद्धति भयो र आयुर्वेदिक जुन अस्पतालहरू कोभिड अस्पतालहरू थिए उनीहरूले कसरी चाहिँ सफलता हासिल गरे यसको बारेमा हामीले जानकारी गर्दै हुन्थ्यो। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु लिएर हामी पछिनेछौँ, तबसम्मलाई बिदा चाहन्छु, तपाईँको यो साता स्वस्थमय रहोस्, नमस्ते।